नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको दोस्रो क्लासमा छौँ। ठिक छ, आज हामी चाहिँ के गर्नेवाला छौँ, न्युमेरिकलहरू गर्नेछौँ। फ्याराडेज ल, लेन्स ल, यो अघिल्लो क्लासमा हामीले यसको थ्योरीहरू गरेका थियौँ र यसमा हामी आज न्युमेरिकल गर्नेवाला छौँ। ठिक छ, र अर्को कुरा भन्नुपर्दा यो अलिकति यहाँ हामी एडभान्स खालको न्युमेरिकलहरू गर्नेछौँ। यदि तपाईँ बोर्ड इक्जामको लागि तयार गर्दै हुनुहुन्छ भने कम्तीमा तेस्रो न्युमेरिकलसम्म तपाईँले हेर्नु होला, त्यसपछि नहेर्नु होला। यदि तपाईँले एडभान्स लेभलको लागि कुनै इन्जिनियरिङ मेडिकल प्रिपरेसन गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँले पुरै कम्प्लिट भिडियो हेर्नुपर्ने हुन्छ। र आज सिधै आउनु भएको छ भने रमाइलो केही हुनेवाला छैन। यदि तपाईँले अघिल्लो क्लासको भिडियो हेरेर आउनु भएको छ भने, मतलब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको पहिलो क्लास हेरेर आउनु भएको छ भने आजको धेरै रमाइलो हुनेवाला छ, तपाईँहरूलाई धेरै कुराहरू जान्नुहुनेछ। ठिक छ, ओके, म बसन्त राजवंशी, म सुरु गर्न जाँदैछु। तपाईँहरूले के गर्नु पर्यो, कपी पेन लिएर बस्नु पर्यो र नोट पनि बनाउनु पर्यो, न्युमेरिकलहरू गर्नु पर्यो है। ओके, म सुरु गर्दैछु। हामीले अघिल्लो क्लासमा फ्याराडेज लको बारेमा धेरै कुराहरू गरेका छौँ र त्यहाँमध्ये एउटा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, इलेक्ट्रोमोटिभ फोर्स र करेन्ट निकाल्ने फर्मुला हामीले गरेका थियौँ। इलेक्ट्रोमोटिभ फोर्सको फर्मुला हामीले यो चाहिँ माइनस हुन्छ, लेन्सले यो कुराहरू हामीले अघिल्लो क्लासमा गरेका थियौँ। यो नि फर्मुला हो एउटा। यो भएपछि यो इलेक्ट्रोमोटिभ फोर्स भनेको भोल्टेजमा मापिन्छ। एउटा अर्को फर्मुला हुन्छ करेन्ट चाहिँ इलेक्ट्रोमोटिभ फोर्स, यहाँ एभरेज पनि हुन्छ, इन्स्टेन्टेनियस पनि हुन्छ। ठिक छ, यसमा रेजिस्टेन्स सपोज आर, स्मल आर, यो चाहिँ रेजिस्टेन्स हो कोइलको। इलेक्ट्रोमोटिभ फोर्स यो भी इक्वल टु ओम्सलाई सम्बन्धित छ। यी दुईवटा फर्मुला नै हो खास चाहिँ, र यसलाई फर्मुला लगाएर हामी एडभान्स कुराहरू गर्दैछौँ है। एकदम सिम्पल टु कम्प्लेक्सतिर जाँदैछौँ। ओके, म सुरु गर्न जाँदैछु। तपाईँहरू कपी लिएर बस्नु होला। नम्बर 1, ओके, इक्जाम्पल 1 एकदम सिम्पल खालको छ। ओके, रेडी भएर बस्नु होला। इफ म्याग्नेटिक फ्लक्स भनेको के हो अहिले म भन्न सक्दिनँ। माइनस 6t² प्लस 5t प्लस 4 छ है। हामीलाई यस्तो खालको छ। अब हामीले के निकाल्नु पर्ने, इन्ड्युस EMF थ्रु फाइन्ड induced EMF through the coil है। एट कति राख्नु त, एट ल 2 सेकेन्ड राख्नु। अघिको फर्मुला त्यही नै हो, फ्याराडेज लको फर्मुला है। ल है, फर्मुला के थियो भन्दा, बुझ्नुभयो नि कुरो। हामीलाई यो दिएको छ र हामीलाई टी दिएको छ, हामीले निकाल्नु टाइम दिएको छ। अब हामी निकाल्दैछौँ के त भन्दा इन्ड्युस्ड EMF निकाल्दैछौँ, जसलाई हामीले ई भन्ने चलन छ जेनरली। कहिलेकाहीँ ई भन्ने पनि मैले लेखेको छु, तर जेनरली ई भनेको चाहिँ जुन इलेक्ट्रोमोटिभ फोर्स चाहिँ ई, यो भनेको इलेक्ट्रिक फिल्ड पनि हुनसक्ने भएकोले सानो ई राखेको छ है। कहीँ झुकेर ठुलो ई पनि गएको होला। ओके, सो अब हामी के गर्ने छ, सिधै फर्मुला E इक्वल टु हामीलाई थाहा छ के पो थियो, d∅dt। सिम्पल के छ। अब यहाँ यसलाई डिफ्रेन्सिएट टीले गर्दाखेरि 12t प्लस 5 हो होइन। एट कति टाइम, एट t इक्वल टु 2 सेकेन्ड। सिम्पल छ है, एकदम सिम्पल। सो E इक्वल टु कति भयो त, 12 × 2 प्लस 5, 12 24, 25 26 27 28 29 के भयो त, इलेक्ट्रोमोटिभ फोर्स भनेको भोल्टमा नाप्नु पर्छ। धेरै सिम्पल छ, हेर्नुहोस् त, इक्जाम्पल नम्बर धेरै सिम्पल छ है। ओके, अब हामी यो सिम्पल छ, अब अलिकति कम्प्लेक्सतिर जाँदैछौँ, बिस्तारै सिम्पलबाट कम्प्लेक्सतिर। यसलाई मेटौँ। ओके, पज गरेर सार्नु होला। एक्जाम्पल नम्बर 2। अब चाहिँ
अलिकति फिगरवाला गर्दैछौँ यो फिगरवाला नभनौँ लेखौँ त अ कोइल इज प्लेस्ड इक्जाम्पल नम्बर 2 coil is placed perpendicular to placed with a plane perpendicular to a uniform magnetic field to a uniform magnetic field of strength कति राखौँ मानौ 5 टेस्ला राखौँ कोइल भनेको एउटा कोइल रिङ खालको कोइल लेखौँ त इफ सडनली द रेडियस अफ कोइल स्टार्ट्स if suddenly the radius of coil start sinking at the rate of at the rate of कति राखौँ भने नि 2 mm per second हैन त्यो रिङ चाहिँ युनिफर्म म्याग्नेटिक फिल्डमा परपेन्डिकुलर राखेको छ त्यसमा चाहिँ हामीले यति राख्यौँ अब के हो त भन्दाखेरि हामीले इन्ड्युस EMF निकाल्नु पर्यो फाइन्ड द क्वेसन नै धेरै लामो हो फाइन्ड द इन्ड्युस्ड EMF in the coil हैन in a conducting coil अथवा coil कतिखेर भन्दाखेरि अरु के चाहिन्छ भने नि यसमा रेडियस पनि चाहिन्छ when the radius of coil is when the radius of coil is कति राखौँ 10 cm हामीलाई यस्तो भन्दैछ एउटा म्याग्नेटिक फिल्ड युनिफर्म म्याग्नेटिक फिल्ड छ 5 टेस्लाको यसमा हामी परपेन्डिकुलर राखेका छौँ एउटा कोइल हैन इफ द सडन अब कोइलमा चाहिँ रेडियस चाहिँ स्ट्रिङ गर्न थाल्यो र यसको रेडियस कति छ 2 mm per second गरिरहेछ यति छ धेरै कुराहरु छैन फर्मुला त्यही नै हो एउटा कसरी भन्ने मानौ ल म्याग्नेटिक लाइन्स अफ फोर्सहरु यसरी आइरहेछ यसरी हामीले के गरिरहेछ एउटा रिङ राखेछ यसको रेडियस कति रेडियस छ ओके रेडियस छ हाम्रो 10 cm अनि हाम्रो स्ट्रिङ भइरहेछ हैन dr/dt भनौं न यसलाई dr/dt कति छ dr by dt is equal to minus भन्नुपर्छ यसलाई तल भइरहेछ रेडियस घटिरहेछ यसमा चाहिँ कति 2 mm per second यसलाई मिटरमा राख्ने हो भने सकिन्छ हामीलाई 2 into 10 को पावर -3 हैन मिटर पर सेकेन्ड यस्तो खालको भइरहेछ अब हाम्रो फर्मुला त्यही नै हो के फर्मुला हो भन्दाखेरि पहिले फर्मुला के थियो हाम्रो फर्मुला भनेको E = d phi b by dt यसको लागि phi निकाल्नु पर्यो पहिले phi भनेको के हो त अघिल्लो क्लासमा हामीले गरेका थियौं phi b = ba cos थीटा जहाँ b भनेको म्याग्नेटिक फिल्ड a भनेको एरिया भेक्टर यसको एरिया भेक्टर हैन म्याग्नेटिक फिल्ड र एरिया भेक्टर कति हुन्छ त यिनीहरुको बीचमा एंगल कति हुन्छ यहाँ हेर्नुस् त कति हुन्छ परपेन्डिकुलर राखेछ एउटा केही दिन मानौ एउटा
केही छ छैन ओके एउटा रिङ छ है म्याग्नेटिक फिल्ड यता आइरहेछ यतातिर आइरहेछ कतातिर आइरहेछ म्याग्नेटिक फिल्ड सपोज बी म्याग्नेटिक फिल्ड छ यता आइरहेछ अनि हामी सपोज यता आइरहेछ हामी रिङ पनि यसरी राखेछौँ ठिक छ परपेन्डिकुलरिटी अब के हुन्छ त भने एरिया भेक्टर भनेको के हो त भन्दाखेरि जुन रिङ छ त्यो तपाईहरुकोतिर सपोज यो रिङ छ तपाईहरुकोतिर म्याग्नेटिक फिल्ड पनि तपाईहरुकोतिर रिङ पनि तपाईहरुकोतिर अनि चाहिँ म्याग्नेटिक फिल्ड र एरिया भेक्टरको एंगल चाहिँ 0 हुन्छ किनभने म्याग्नेटिक फिल्ड हामीले यसरी राखेछौँ त्यो एरिया भेक्टर पनि हामीतिर आइरहेछ अनि म्याग्नेटिक फिल्ड पनि हामीतिर प्यारलल भइरहेछ सो यहाँ चाहिँ के हुन्छ त भन्दा BA cos 0 डिग्री cos 0 को भ्यालु 1 सो BA भयो अब A भनेको के हो त भन्दा यसको एरिया भनेको कति हो भन्दा B पाई r स्क्वायर हो एरिया भनेको पाई r स्क्वायर अब हामी के त इलेक्ट्रोमोटिभ यसमा जाउँ E भनेको कति हो त भन्दा d phi b भनेको म्याग्नेटिक यो फ्लक्स हो म्याग्नेटिक फ्लक्स रेट अफ म्याग्नेटिक यो अघिल्लो क्लासमा तपाईले बुझ्नु भएको छ होइन अनि फेरि मजा आउँदैन dt ओके यहाँ हेर्नु त कति हुन्छ यहाँ हामीले यो राख्ने हो b ल ल कन्स्टेन्ट टर्महरु के त b पाई बाहिरको r को डिफरेन्शिएट 2r भयो फेरि dr बाइ dt अब भ्यालु राखौं b कति छ b छ कताको 5 इन्टु यो पाई भनेको 3.14 2 भनेको 2 नै भयो r भनेको कति छ r भनेको यो 10 मिन्स 10 को पावर माइनस 2 भयो मिटर cm मा छ मिटरमा लाने r भयो अनि यो चाहिँ कति छ dr बाइ dt अघि भएर निकालेर राखेको छ dr बाइ dt 2 इन्टु 10 को पावर माइनस 3 के हुन्छ त यो इलेक्ट्रोमोटिभ फोर्स हो यसलाई हामी भोल्टेज नाप्न छौं त्यसले गर्दा यो पनि भोल्ट हुन्छ कुरा बुझ्नुभयो यो भनेको इलेक्ट्रोमोटिभ फोर्स ओके यसलाई कपी गर्नु होला अब अलिकति एडभान्सतिर जाँदैछौँ बिस्तारै एडभान्सतिर जाँदैछौँ है यो तपाईले गरेर यसलाई कमेन्ट बक्समा लेख्नु होला है ओके मेटो ओके हुन्छ मेटो है पज गरेर सार्नु होला अब एक्जाम्पल नम्बर त्यही अहिलेको सबै फर्मुला त्यही नै हो तर केसहरु अलिकति फरक हुन सक्छ यो 10/4 छ दुई चार चोटी मेट्ने बित्तिकै 4 भइहाल्ने ओके एक्जाम्पल नम्बर कति पो थियो एक्जाम्पल नम्बर 3 अब यो फिगर वाला गर्दै छौं है रेडी भएर बस्नु होला अब हामी के गर्दै छौं भन्दाखेरि यो भनेको म्याग्नेटिक फिल्ड तपाईहरुकोतिर जाने यो भनेको भित्र यो आउटवर्ड हो यो भन्नु पर्दैन मैले अघिल्लो धेरै क्लासमा म्याग्नेटिक इफेक्टिभ करेन्टमा त यो धेरै कुरा आएको छ यो इनवर्ड हो भनेको म्याग्नेटिक फिल्ड अथवा जुन चाहिँ कुरा आउटवर्ड देखाउनु पर्यो भने ओ नट हाल्ने हो भित्र हाल्ने हो नि इनवर्ड भनेको यता अब हामी यो जस्तो म्याग्नेटिक फिल्ड तपाईहरुकोतिर आइराछ यहाँ एउटा कोइल राख्दै छौं हामी ओके एउटा कोइल राख्दै छौं है ठीक छ तपाईहरुकोतिर म्याग्नेटिक फिल्ड आइराछ एउटा हामी कोइल राख्दै छौं ओके गोलो खालकै कोइल राखौं ल यसको एउटा एक्सिस छ एक्सिस भनेको एउटा डायमिटर सँग जोडिएको एक्सिस छ यसको रेडियस r छ अरे युनिफर्म म्याग्नेटिक फिल्ड b छ अरे हैन यहाँ अब हामी रोटेट भन्ने कुराहरु यहाँ ओमेगा रोटेट हुने ओमेगा छ अरु कुराहरु केही छ छैन करेन्टको डाइरेक्सन अहिले निकाल्नै पर्ने हुन्छ यस्तो खालको छ म्याग्नेटिक फिल्ड तपाईहरुकोतिर आइराछ कोइल यसरी राखिएको छ परपेन्डिकुलरली म्याग्नेटिक फिल्ड तपाईहरुकोतिर कोइल यसरी राखिएको छ अब हामीले निकाल्नु पर्ने भन्दै छ ओके बनाउनुस् त यति
फाइन्ड द एभरेज र इन्स्टेन्टेनियस। तपाईँले अघिल्लो क्लासमा मैले धेरै कुरा गरेको छु। फाइन्ड द एभरेज induced EMF in the coil. Find the induced EMF in the coil. If it rotates 30 degree in कति सेकेन्ड राख्नु? ठिक्क मिल्नलाई 3 सेकेन्ड राख्नु ल। 3 seconds. Find the average induced EMF in the coil if it rotates 30 degree in 3 seconds. Okay? अर्को केही थपौँ न। If R ohm, small R ohm, is the resistance of the coil, कस्तो मार्कर परेछ, रेजिस्टेन्स अफ द कोइल हैन, लिसन थयो के छ, फाइन्ड induced current and its direction। ल हामीलाई यो निकाल्नु पर्ने भन्दैछ। हेर्नुहोस् है, क्वेसन राम्ररी बुझ्नुहोस् है। अब हामीलाई के भन्दैछ भने तपाईहरुकोतिर म्याग्नेटिक फिल्ड गइरहेछ है, ठिक छ नि, ठिक छ। कोइल यसरी राखिया छ, कोइल यसरी राखिया छ, त्यहाँभित्र एन्ट्री भएका म्याग्नेटिक फ्लक्सहरू त सेम छ, तर हामी चाहिँ के त भन्दा कति घुमाउने 30 डिग्री 3 सेकेन्डमा। सपोज 30 डिग्री है, 30 डिग्री भन्ने बित्तिकै अब के हुन्छ त, बाटो साँगुरो भइसक्यो। अघि यस्तो थियो, यहाँ भित्र 5 वटा म्याग्नेटिक फ्लक्सहरू पसेको थियो भने अब 4 वटा मात्रै म्याग्नेटिक फ्लक्स पस्दैछ। ठिक छ। अब यहाँनिर के हुन्छ त, म्याग्नेटिक फ्लक्स किन कट्दाखेरि के हुन्छ त, करेन्ट कति आउँछ के आउँछ भन्ने कुरा अघिल्लो क्लासमा मजाले गरेको थियौँ है। अब के हुन्छ त भन्दा, ओके फर्मुला त्यही नै हो, फर्मुला भन्नुहोस् त। फर्मुला पहिले फर्मुला हामी के निकाल्यौँ, कता पहिले हामीले एभरेज EMF निकाल्यौँ, त्यसपछि कता गयो करेन्ट निकाल्यौँ है। इन्ड्युस EMF को E इक्वल टु डेल फाई बाई डेल टी को मतलब फाई फाइनल फाई इनिशियल डेल टी। फाइनल निकालौँ पहिले, इनिशियल ओके फाइनलै निकालौँ, इनिशियल निकालौँ ल। इनिशियल कति हुन्छ त, BA कस B र A बीचमा चाहिँ एंगल कति छ, म्याग्नेटिक फ्लक्स तपाईहरुकोतिर, रिङ पनि, रिङको एरिया भेक्टर पनि तपाईहरुकोतिर। रिङ यस्तो छैन अहिले सुरुमा, अहिले यस्तो छ 30 डिग्रीमा भएर एकछिनमा ढल्किन्छ 3 सेकेन्ड पछि। अहिले यति म्याग्नेटिक फ्लक्स ट्विन तपाईहरुकोतिर, म्याग्नेटिक फ्लक्स पनि तपाईहरुकोतिर, एरिया भेक्टर पनि तपाईहरुकोतिर, मतलब 0 डिग्री। कति छ 0 डिग्री। ओके कस 0 डिग्री भनेपछि कति हो, BA मात्रै हुने भयो। कस 0 को भ्यालु कति हुन्छ, 1 हुन्छ। कस 0 को भ्यालु 1 हुन्छ। अब A भनेको एरिया कति हो भन्दाखेरि कति हुन्छ यार, BA है A को ठाउँमा पाई आर स्क्वायर, अनि फाइनल कति हो त, BA कस। अब कति हुन्छ त एंगल, एंगल तपाईहरुको म्याग्नेटिक फिल्ड, म्याग्नेटिक कताको म्याग्नेटिक फिल्ड तपाईहरुकोतिर यो स्लाइटली 30 डिग्री, यहाँ 30 डिग्री भन्ने कसको बीचमा, म्याग्नेटिक फिल्ड एन्ड दैट इज व्हाट, एरिया भेक्टर। सो दैट इज 30 डिग्री। cos 30 डिग्री मीन्स हाउ मच, cos 30 डिग्री मीन्स BA भनेको पाई आर स्क्वायर, 30 डिग्री भनेको √3/2 cos 30। अब के हो त, यहाँनिर लगाउँ इजिकल टु E लगाइदिउँ, यो अगाडि फाइनल। ओके
BAR है तेरिका ए कहाँबाट आउँछ यार B पाई R स्क्वायर कमन लिएपछि यहाँ कति भयो √3/2 -1 कहाँ भने DT ओहो हो DT ले पो आइरहनु पर्यो ए T त छ नि यार 3 सेकेन्ड छ है T हामीसँग 3 सेकेन्ड छ ओके 3 सेकेन्ड छ हामीसँग 3 सेकेन्ड छ DT = 3 सेकेन्ड यो चाहिँ हाम्रो के भयो त E भयो कस्तो भयो त एभरेज E केही गडबड छैन ओके E एभरेज निस्क्यो एभरेजमा हामी यो गर्छौं इन्स्टेन्टेनियसमा हामीले के गर्छौं D = d∅/dt यो इन्स्टेन्टेनियस हो अनि E एभरेज भने कति हो del∅/del t यहाँ हाम्रो डिफरेन्स गर्छौं फाइनल माइनस यहाँ इनिसियल डिफरेन्शिएट गर्छौं विथ रेस्पेक्ट टु टाइम है ओके यो भयो हाम्रो के भयो त अहिले भर्खर चाहिँ इन्ड्युस्ड EMF आयो अब के हो त भन्दा हामीले करेन्ट निकाल्नु पर्ने भयो ओम्स ल है ओम्स ल इज अघि भर्खर भन्दै थिए करेन्ट I = कति भन्दै E एभरेज काम हुने रेजिस्टेन्स के छ यहाँ R छ R ए R थाप्दिँदाखेरि भइहाल्छ ओके त्यसो भए I कता गयो यार एभरेज = E एभरेज काम हुने रेजिस्टेन्स R ओम्स ल V = IR यो कति भयो त B पाई R स्क्वायर √3/2 -1 काम हुने 3 जिउँदै थियो त्यसमा R थप्यो यो भयो I एभरेज है I एभरेज अब के हो त भन्दा त्यति नै हैन निकाल्नु पर्ने ओके अब हामी डाइरेक्सन निकाल्नु पर्ने डाइरेक्सनमा लेन्सले के भनेको छ भने कन्जर्भेसन अफ एनर्जी अनुसार चाहिँ लेन्सले आफ्नो कुरा गरेको छ के त भन्दा जुन जता आइरहेछ त्यसको अपोजिट हुन्छ अघिल्लो भिडियो तपाईले हेर्नु भएको छ नि मजा आउँछ होइन नि मतलब अब के भइरहेछ हेर्नुस् त करेन्ट तपाईहरुकोतिर गइरहेछ सरी म्याग्नेटिक फ्लक्स तपाईहरुकोतिर गइरहेछ यो हाम्रो चाहिँ एउटा ट्युब बनाएका छौं कोइल है कोइलमा अब यस्तो गर्ने बित्तिकै अघि 5 वटा सिरा थियो अब 4 मात्रै अथवा 3टा मात्रै सानो एरिया भयो नि त हैन छोएर एकदम क्रस भएर जानु पर्यो नि त भनेपछि के हो त भन्दा म्याग्नेटिक फ्लक्स जुन इन्टर भइरहेछ त्यो घटिरहेछ ठीक छ इन्टर भइरहेछ त्यसलाई घटिरहेछ त घटिरहेकोलाई बढाउनु पर्यो बढाएकोलाई घटाउनु पर्यो घटेकोलाई बढाउनु पर्यो के त म्याग्नेटिक फ्लक्स चाहिँ घटिरहेछ त्यसलाई बढाउनु पर्यो करेन्ट कताबाट जान्छ राइट ह्यान्ड करेन्टकोतिर टुक्क जाँदा यो म्याग्नेटिक फ्लक्स करेन्ट पनि त करेन्ट क्यारिङ वायर पनि त एउटा के हो त भन्दा के हो यार के हो करेन्ट क्यारिङ वायर पनि एउटा ब्याट्री जस्तै हो सेल जस्तै हो यसले के त म्याग्नेटिक फिल्ड क्रिएट गर्छ यो त म्याग्नेटिक फिल्ड क्रिएट गर्छ म्याग्नेट जस्तै हो सरी ब्याट्री होइन म्याग्नेटिक यसले के भन्छ यस्तो गरेपछि म्याग्नेट क्रिएट गर्छ र हामीले के त भन्दा करेन्ट चाहिँ यताबाट जान्छ किनभने अघि 5 वटा थियो 3टा मात्रै गइरहेछ 3टा अब कन्जर्भेसन एनर्जी 5 बाट 3 त आउँदैन त्यहाँ के गर्नु पर्यो मिलाउनु पर्यो त्यसले गर्दा हामीले के हुन्छ यस्तो खालको हुन्छ यसलाई के हुन्छ एन्टी क्लकवाइज कि क्लकवाइज एन्टी क्लकवाइज डिरेक्सन है यो चाहिँ कता जान्छ एन्टी क्लकवाइज है ओके ओके यति बुझ्यो अब अर्को एक्जाम्पल हेरौँ है पज गरेर सार्नु होला मेटो हुन्छ एक्जाम्पल नम्बर 4 मा जाउँ कतिवटा गरौँ त 5-7 वटा गरौँ ओके 4 वटा गरौँ अब कतिवटा पुगिन्छ हेरौँ एक्जाम्पल नम्बर 4 हेर्नुस् है एक्जाम्पल नम्बर 4 अब यस्तै खालको एउटा बनाउनु पर्यो ओके मानौँ म्याग्नेटिक फिल्डहरु तपाईहरुकोतिर गइरहेछ ल आउटवर्ड गइरहेछ तपाईहरुकोतिर गइरहेछ यहाँ एउटा कोइल राख्यो ओके ल कोइल राख्यो अब यसको डाइरेक्सन निकाल्नु पर्ने हुन्छ है ल म्याग्नेटिक फिल्ड मानौँ
बी अलिक माथि लेखौँ म्याग्नेटिक फिल्ड मानौँ बी इजिकल टु कति राखौँ 2 × 10⁻² टेस्ला छ। अब सपोज यो रोटेट भइरहेछ एकदम अघि चाहिँ कति भनेको थियो 30 डिग्री 3 सेकेन्डमा भएको थियो भने अब एकदम फास्ट घुमिरहेछ है। हामी लेखौँ एभरेज भेलोसिटी चाहिँ एभरेज एङ्गुलर भेलोसिटी है, यो एभरेज भेलोसिटी ओमेगा मानौँ 600 रिभोल्युसन पर मिनट भइरहेछ। ओके ठिक छ। अब के दिएको छ रेजिस्टेन्स दिएको छ अरे कोइलको कति राख्नु रेजिस्टेन्स। ओके रेजिस्टेन्स अफ कोइल स्मल आर भनौँ, यो क्यापिटल आरले यसको रेडियस बनाउनु, स्मल आर राखौँ 2 ओम छ अरे। एरिया अफ चाहिएन त्यो पनि, एरिया अफ कोइल ए इजिकल टु मानौँ 15 cm स्क्वायर छ अरे है। अब फाइन्ड द एभरेज इन्ड्युस, अब यहाँ दिएको छ निकाल्नु पर्ने फाइन्ड एभरेज इन्ड्युस्ड इएमएफ निकाल्नु पर्छ कतिखेर त एउटा चाहिँ हाफ टनमा भनेको त यो फन फन घुमिरहेछ नि कसरी भनिरहेछ। अहिलेको सेम केस हो म्याग्नेटिक फिल्ड तपाईँहरूकोतिर कोइल यसरी अघि चाहिँ 30 डिग्री मात्रै गयो त यो फन फन घुमिरहेछ कता गयो 1 मिनटमा 60 रिभोल्युसन भइरहेछ एकदम डाइनामो जेनेरेटरमा जस्तै ठिक छ। भने अब हामीले के निकाल्नु एभरेज इन्ड्युस इन 1 नम्बरमा हाफ टनमा निकाल्नु पर्यो, नम्बर 2 मा फुल टनमा निकाल्नु पर्यो। अनि त्यति नै लेख्नु ल। अरू यहाँ पनि निकालौँ न, यसको पोटेन्सियल डिफरेन्स होइन चार्ज निकाल्नु पर्यो, इन्ड्युस्ड चार्ज भनौँ न, इन्ड्युस्ड चार्ज इन हाफ टन यसमा निकाल्नु पर्यो है। यी 3टा कुरा छ, सेम कुरा हो। अब हाफ साइकलको लागि फेरि त्यही गर्नु पर्यो। मानौँ हाफ साइकल एकदम फन फन 600 घुमेको बेलामा एकदम 1 राउन्ड घुम्नुभन्दा पनि हाफ 360 घुम्न त 1 रिभोल्युसन भन्छ भने हाफ भनेको 180 मात्रै घुमौँ। मानौँ E इजिकल टु यता लेखौँ E इजिकल टु एभरेज है, एभरेज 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 E इजिकल टु डेल फाई बाई डेल टी। डेल फाई भनेको फाई फाइनल फाई इनिसियल डेल टी। फाई भनेको कति फाई फाइनल मिन्स फाइनल भनेको यो टुक्क घुमे 180 पुर्याउने कोइल यो थियो यो पार्ट अब घुमेर यता अब यो पार्ट फेरि घुमेर आउने 1 रिभोल्युसन हुन्छ यति 1 राउन्डमा। यहाँदेखि 1 राउन्डमा हेर कति भयो BA ए भनेको कि त पाई आर स्क्वायरै हो। ए राखौँ BA राख किन ए भनेको एरिया दिएको छ। BA कस कति यिनीहरू बिचमा घुम्दाखेरि 180 डिग्री माइनस BA कस 0 डिग्री काम हुने डेल टी। अब टाइम निकाल्नु पर्ने चाहिँ हुन्छ कति हो त माइनस BA फेरि माइनस BA काम हुने डेल टी गर्नुपर्ने हुन्छ र कति भयो त यो यति आयो ल। डेल टी निकाल्नु है जस्तो हो यहाँ ओमेगाबाट यो डेल टी निकाल्नु पर्ने यहाँबाट निकाल्नु पर्ने हुन्छ। ओके 600 रिभोल्युसन गर्नलाई 1 मिनट लाग्छ भनेको मतलब 60 सेकेन्ड लाग्छ। 1 रिभोल्युसन गर्नलाई कति लाग्छ 60 काम हुने 600 मिन्स 1/10 सेकेन्ड लाग्छ। हामीले 180 गर्नलाई कति रिभोल्युसन गर्ने हो त 360 भयो भने चाहिँ 1 रिभोल्युसन भने 180 मात्रै भएको छ भने हाफ रिभोल्युसन मिन्स द्याट इज हाफ रिभोल्युसन भनेपछि कति हो त 1/10 इन्टु 1/2 1/20 सेकेन्ड चाहियो। ठिक छ यो 1/20 सेकेन्ड यहाँ राख्ने हो। अब हेरौँ भेल्युहरू राख्नु त कति हुन्छ
माइनस राखे पनि भयो -2b भनेको कति छ 2 × 10⁻²। एरिया भनेको 15 एसाइडमा 2 15 को 4 आउँछ मिटर स्क्वायर -4 कहाँ मुनि टाइम भनेको 1/20 सेकेन्ड। यो गर्दाखेरि के पाउँछौँ त हामी भोल्टमा पाउँछौँ। यो भनेको हाम्रो एभरेज के भयो एभरेज इन्ड्युस्ड इएमएफ भयो। ठीक छ एभरेज इन्ड्युस्ड इएमएफ भयो। ओके यो हाफमा भयो। अब फुलमा पनि निकालौँ। फुलमा त के हुन्छ त भन्दा फुलमा अघि मैले भनिसकेँ यहाँदेखि घुमेर यहाँ आउँछ त्यहीको त्यही यो माइनस यो हुन्छ 0 हुन्छ 0 काम जति भनेपछि यो त फुल फुल टर्न ई एभरेज चाहिँ के हुने हो त 0 हुने भयो। एभरेज चाहिँ 0 हुन्छ फेरि इन्स्टेन्टेनियस 0 नहुन सक्छ कुनै एउटा पार्टीको पुरै पोइन्ट इन्स्टेन्टेनियस त यहाँ देखिहाल्यो नि 0 नहुन सक्छ। यो एभरेज चाहिँ के हुन्छ त 0 हुन्छ। ओके अब हामी निकाल्नु पर्ने चार्ज है। ओके मेटौँ यता मेट्दै जाउँ यता मेटौँ होइन यता मेटौँ मानौँ। ओके चार्ज डेल क्यू निकाल्नु पर्यो। डेल क्यू इजिकल टु वाट होइन कसमा हाफमा मात्रै निस्क्यो फुलमा त निस्किने कुरो भएन 0 भइसकेको छ अरू कुराहरू पनि 0 होला। डेल क्यू इजिकल टु निकाल्ने भन्दाखेरि एउटा हेरौँ है आई एभरेज भनेको के हो त भन्दा आई एभरेज भनेको डेल फाइ बाई डेल टी होइन यार आई एभरेज भनेको ई एभरेज का मुनि आर हो। यो भनेको चाहिँ डेल फाइ बाई डेल टी हुन्छ यो भनेको इन्टु 1/r छ। त्यस्तै आई एभरेज भनेको थाहा छ आई एभरेज भनेको अर्को तरिकाले कसरी निकाल्न सकिन्छ चार्ज बाई के पो हो चार्ज बाई टाइम हैन चार्ज बाई टाइम डेल क्यू बाई टी डेल टी। ओके चार्ज बाई टाइम चार्ज पर युनिट टाइम त हो नि यार। ओके यो इक्वेसन आर सपोज 1 यो 2 मिलाउने हो भने दुईटै एउटै हो सिके त डेल क्यू इजिकल टु डेल क्यू बाई डेल टी इजिकल टु डेल क्यू बाई डेल फाइ है यो फ्याक्स यो क्यू होइन फ्लक्स हो डेल टी इन्टु 1/r हो यो र यो काट्यो त्यसो कति हो त इजिकल टु डेल फाइ बाई आर हुने रहेछ है ल डेल फाइ बाई आर हुने रहेछ। आर भन्ने कति पो छ हाम्रो 2 ओम छ। अब छौँ डेल फाइ भन्ने कति हो त्यही अहिलेको जस्तो निस्केको कति हो -ba फेरि -ba का मुनि आर भनेको -2ba आर -2 इन्टु b भने कति छ 2 a भनेको एरिया भनेको 15 इन्टु 10⁻⁻4 मिटर स्क्वायर काम रेडियस रेजिस्टेन्स कति छ 2 ल यो कुलम आउने रहेछ है एभरेज आयो। ठिक छ अब माइनस र प्लसको खास लेख्नु पर्ने हो भने ए गर्दाखेरि पनि हुन्छ गर्दाखेरि यो हट्छ यो खालको कुलम हुन्छ। ओके बुझ्नुभयो ल ठिक छ कपी गर्नुहोस् है। अब एक्जाम्पल नम्बर कति 5 मा जाउँ बुझ्नु हुँदैछ नि सजिलो तरिकाले लिने सिम्पल फर्मुलाहरू लगाउने
अब इक्जाम्पल नम्बर 5 मा जाउँ हामी। इक्जाम्पल नम्बर 5 मा अब यहाँ अलिकति रोटेसनल वाला जाउँ है। इक्जाम्पल नम्बर कहाँ जाउँ? 5 मा। बुझ्दै हुन्छ है? ओके ल अब हामी यसमा चाहिँ के गरौँ भन्दाखेरि मानौँ कता लिउँ यता मानौँ ओके यतिबाट लिउँ मानौँ यसो गरौँ यति लिउँ एउटा चाहिँ सेमी सर्कल कोइल छ अरे ओके यो म्याग्नेटिक फिल्ड बी छ जुन चाहिँ भित्र गइरहेछ यो कोइल छ है यस्तो खालको सेमी सर्कुलर कोइल यसलाई के भन्छ सेमी सर्कुलर कोइल छ अरे यसको रेडियस आर छ अरे मानौ यो रेडियस कति छ सपोज आर छ यो चाहिँ अब यहाँ इन्ट्री मार्दैछ म्याग्नेटिक फिल्ड भित्र कुरो बुझ्दै हुनुहुन्छ म्याग्नेटिक फिल्ड भित्र के गर्दैछ इन्ट्री मार्दैछ अब हामीले के त भन्दा यहाँ निकाल्नु पर्यो कुनै एउटा निश्चित टाइममा कुनै एउटा टाइम टी मा इन्ड्युस्ड ईएमएफ कति निस्किन्छ इन्ड्युस्ड करेन्ट कति निस्किन्छ लेखौँ त क्वेशन फाइन्ड इन्ड्युस्ड ईएमएफ एन्ड इन्ड्युस्ड करेन्ट ओके फाइन्ड इन्ड्युस्ड ईएमएफ and induced current on the coil at time मानौ कुनै t टाइम मा निकाल्नु पर्यो at time t ठीक छ अनि हामीले के निकाल्नु पर्यो इन्ड्युस्ड करेन्ट टाइम अनि प्लट ग्राफ आई भर्सेस जुन इन्ड्युस भर्सेस टाइम टाइममा आई भर्सेस टाइम निकाल्नु पर्यो ठीक छ अब हामी के गर्दैछौँ भने यो कोइल अहिले करेन्ट आएको छैन बाहिर छ म्याग्नेटिक फिल्ड भित्र के भन्दैछ कोइलले चाहिँ के भन्छ भन्दा हामीतिर टाइममा चाहिँ घुम्दैछ यतातिर मानौ यो घुम्दैछ यसरी यो डिरेक्सनमा घुम्दैछ मानौ ओके यस्तो खालको भयो अरे मानौ ठीक छ मानौ यस्तो खालको मानौ एंगल अल्फा बनायो थीटा बनायो अरे मानौ थीटा बनायो कतिमा टाइम टी मा थीटा बनायो अरे ओके लेखौँ त let after time t let after time t the coil rotates angle theta बनायो ठीक छ कोइल चाहिँ के त रोटेट थीटा गर्यो अब यहाँनेरि चाहिँ के हुन्छ त भन्दा फ्लक्स निकाल्नु पर्यो है फ्लक्स निकालेपछि अनि न हामीले चाहिँ इलेक्ट्रोमोटिभ फोर्स निकाल्ने हो त्यसै फ्लक्स निकाल्नु त ओके त्यसै फ्लक्स के भन्छ फ्लक्स थ्रु द कोइल at time t के हुन्छ त phi is equal to BA cos theta थीटा कति होला त देखिया छ थीटा त थीटै हो कति हो थीटा हो यो थीटा हो मानौ यो अल्फा ल कति अल्फा लेख्ने हैन थीटै लेख्ने कति हैन अल्फा ले अल्फा किन लेखौं भन्दाखेरि थीटा भनेको के हो यसको मिनिङ अर्कै छ मानौ अल्फा ल केही कुराहरु केही गडबड छैन ओके किन भन्दाखेरि म्याग्नेटिक फिल्ड कतातिर गइराछ तपाईहरुकोतिर गइराछ कि भित्र गइराछ भित्र गइराछ कोइल त यस्तो खालको छ अघि सम्म गोलो थियो अब अलिकति हाफ खालको छ कोइल जुन छ कोइल त्यो अहिले यस्तो भइराछ
यस्तो भइरहेछ कोइल कोइल त यस्तो भइरहेछ कोइल चाहिँ जुन डिरेक्सन छ तपाईहरुको म्याग्नेटिक फिल्ड यतैतिर भएछ कोइल पनि त्यतैतिर छ हैन कोइलले के गरेको छैन भने नि बुक छ हामीसँग एकछिन है म बुक देखाउँदै छु ओके मानौ एउटा हामीसँग इलेक्ट्रोस्ट्याटिक इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको बुक छ है त्यो कोइल चाहिँ कता भइरहेछ भने कोइल यस्तो छ अरे मान कोइल चाहिँ म्याग्नेटिक फिल्ड यता आइरहेछ यसो गरौँ कोइल चाहिँ यता आइरहेछ कोइल चाहिँ यस्तो घुमिरहेछ हैन म्याग्नेटिक फिल्ड त्यसले गर्दा कोइल र त्यसमा बीचमा चाहिँ एंगल चाहिँ चेन्ज भएको छैन कुरो बुझ्दै हुनुहुन्छ यो म्याग्नेटिक फिल्ड यस्तो छ यस्तो भयो भने यस्तै हो तर यस्तो भयो भने चाहिँ यस्तो हो यो भयो भने यस्तै हो तपाईहरुकोतिर गइरहेछ यस्तो भयो भने चाहिँ यस्तो यस्तो भयो भने यस्तो हो तर यस्तो भएको छैन यस्तो भइरहेछ जसरी भए पनि यस्तो भए पनि तपाईहरुकोतिरै हो मतिर कि त तपाईहरुकोतिर भनेपछि म्याग्नेटिक फिल्ड यता छ यो कोइल यस्तो भइरहेछ यो यसरी भएको छैन अहिलेको जस्तो यस्तो 30 डिग्री वाला छ नि यस्तो है त्यसले गर्दाखेरि कता गयो यार यो चाहिँ हाम्रो कति हुन्छ त 0 डिग्री हुन्छ यो के हुन्छ त 0 डिग्री किन 0 डिग्री हुन्छ म्याग्नेटिक फिल्ड यो मात्रै घुमिरहेछ डिरेक्सन त्यही हो यो क्रस भएको छ अहिले जस्तो यस्तो यस्तो भएको छैन यस्तो भइरहेछ सो यो कति हो त 0 डिग्री सो यो बीए भयो अब यहाँनेरि एरिया निकाल्नु पर्यो एरिया कसको निकाल्ने हो जुन पार्ट भित्र गएको छ त्यसको एरिया निकाल्नु पर्यो यो एरिया कस्तो छ यसको एरिया निकालौं मानौ यहाँ सेन्टर छ मानौ यसको रेडियस के छ रेडियस ओके आर छ रेडियस आर छ यो पनि रेडियसै हो यो पनि रेडियस हो यो पनि रेडियस हो यो हेर्नमा मात्रै त्यस्तो भएको यो रेडियस यो पनि रेडियसै हो यो एंगल कति छ अल्फा छ ओके अल्फा छ भने रेडियनमा के हुन्छ त अल्फा इक्वल टु यो लेन्थ निकाल्नु पर्यो पहिले यो पनि रेडियस आरै हुन्छ त्यसले गर्दा यो एउटा चाहिँ यस्तो खालको ट्रायंगल जस्तो भयो हैन यो पनि यो कति हुन्छ यो निकाल्नु बाँकी छ यो चाहिँ आरै हुन्छ यो पनि आर हुन्छ यो पनि आर किनभने यो रेडियसन त अलिकति यस्तो फुकेको छ ठीक छ यो खालको ट्रायंगल कन्सेप्ट नि यो आर्क पाई आर हो सो अनि आर्क भने कति हो त अल्फा आर हो यो अल्फा आर यहाँ हाल्ने हो भने यसमा कति हुन्छ यो अल्फा आर हो भनेपछि यसको एरिया कति हो त एरिया एउटा चाहिँ कोअर्डिनेट हाफ इन्टु बेस इन्टु हाइट हाफ कति हाफ बेस भनेको 2r हैन अल्फा आर अनि हाइट भनेको r सो अल्फा आर स्क्वायर बाइ 2 भयो यसको एरिया ठीक छ बुझ्नुस् है अल्फा आर स्क्वायर बाइ यो हाम्रो यो चोसोलाई हामीले ल्याएको यो चोसोलाई यो r हो अघिसम्म यो r थियो यो इच एन्ड एभ्री पार्टहरु r यो r भयो यो पनि r भयो यो कति भयो त अल्फा r भयो अल्फा r बेस इन्टु हाइट यो पनि r हुन्छ है ओके त्यसो यो अहिले हामी एरिया चाहिँ अल्फा आर स्क्वायर बाइ यो मेटो त्यसो यो हामीले हाल्ने हो भने कति हुन्छ त बी छँदैछ अल्फा आर स्क्वायर बाइ आर बी अल्फा आर स्क्वायर बाइ 2 है बी अल्फा आर स्क्वायर बाइ 2 अब के हुन्छ त भन्दाखेरि अल्फा भनेको त रोटेसन हो रोटेसन जस्तो थीटा इज इक्वल टु सरी एंगुलर भेलोसिटी ओमेगा इज इक्वल टु कति हुन्छ त थीटा बाइ टी हुन्छ अहिले हामी थीटा राखेको छैन अल्फा राखेको छ अल्फा इज इक्वल टु कति हुन्छ ओमेगा टी इज इक्वल टु अल्फा इज इक्वल टु बी ओमेगा टी आर स्क्वायर बाइ 2 भयो यसलाई अलिक मिलाउने हो भने कति हुन्छ त बी आर स्क्वायर ओमेगा टी बाइ 2 के गडबड बी आर स्क्वायर ओमेगा टी बाइ 2 ठीक छ ओके अब हामी के निकाल्दै छौं भन्दाखेरि ई निकाल्दै छौं यो बुझ्यौ ओके ई निकालौं ई इज इक्वल टु कति हुन्छ डेल फाइ बाइ डेल टी हैन डेल फाइ बाइ डेल टी
टाइम दिएको हुनाले डेल फाई बाई डेल टी डी फाई बाई डिटी कति हुन्छ त? यो गर्दाखेरि यो टीले डिफ्रेन्सिएट गरेर टी गयो, बीआर स्क्वायर ओमेगा भयो, बीआर स्क्वायर ओमेगा भयो। 2 बाँकी छ, यति खालको भयो। बुझ्दै हुन्छ? बीआर स्क्वायर ओमेगा बाई 2 भयो। ओके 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 2 केही गडबड छैन। अब हामी निकाल्नुपर्ने केही निकाल्नुपर्ने इन्ड्युस करेन्ट पनि निकाल्नु पर्यो। करेन्ट भनेको के हो त? आई इज इक्वल टु ई बाई आर। ई भनेको कति हो? बी आर स्क्वायर 2R है। यो ग्राफ चाहिँ प्लट नगरौँ, छोडिदिउँ है। ग्राफ प्लट गर्दा अर्कै खालको आउँछ। ठिक छ, गर्ने हो भने गरौँ, नगर्ने भने छोडिदिउँ। यति कुरा मैले बुझाउन चाहेँ कि आइभयो। यसलाई मैले हटाएँ। अर्को कुरा, यो ग्राफको मिनिङ चाहिँ अर्कै थियो, तर मैले अलिकति मोडिफाई गरेँ ल। अब यसो के गरौँ भन्दाखेरि अब यसको डिरेक्सनको कुरा गरौँ। डिरेक्सन के होला त? यो भयो करेन्ट, यो भयो इएमएफ। अब यसको डिरेक्सनको कुरा गरौँ त अब के हुन्छ? जब जब लेन्सले के भनेछ नि, जब जब यो यता जाँदै गर्छ एरिया बढ्दै जान्छ। एरिया बढ्छ नि, अब एकछिनमा पछि यति हुन्छ, एरिया बढ्यो। एरिया भएपछि म्याग्नेटिक फ्लक्सहरू बढिरहेछ, यहाँभित्र छिर्नलाई बढिरहेछ। म्याग्नेटिक फ्लक्स बढिरहेछ कि छैन? त्यत्तिकै बढ्न पाउँदैन। त्यसलाई कन्ज्युम गर्नलाई के गर्नु पऱ्यो भन्दाखेरि त्यसको एगेन्स्टमा जता बढिरहेछ नि घटाउनु पऱ्यो। म्याग्नेटिक फ्लक्सहरू यहाँभित्र इन्ट्री भइरहेछ भने त्यसलाई घटाउनु पऱ्यो। इन्ट्री उता भित्र गइरहेछ। अघि एरिया यति थियो, अब एरिया ठुलो भयो। ठुलोमा यतिभन्दा यतिमा बढी भयो। अघि 3टा थियो, अब 10वटा भयो। भनेपछि अब के भन्छ, 3टाबाट 10वटा त्यतिकै जान पाउँदैन साथ। त्यसलाई कन्जर्भ गर्नु पऱ्यो। लेन्सले के भन्छ, त्यसको अपोजिट जानु पऱ्यो। त्यसको अपोजिट गर्नुभयो चाहिँ यस्तो खालको करेन्ट यता गयो, तपाईँहरूको त्यो म्याग्नेटिक फ्लक्स। अब कति थियो? अघिसम्म 3टा थियो, अब 10वटा भयो। त्यहाँ 7वटा त्यतिकै आयो। 7वटा आउनलाई चाहिँ यता गरिदिएपछि करेन्ट यता यो डिरेक्सन आएपछि राइट ह्यान्डमा यस्तो भएर यता तपाईँहरूकोतिर गयो। भनेपछि 3टा गइरहेको थियो, 7वटा मेन्टेन भयो तपाईँहरूकोतिर, यतातिर मेन्टेन भयो र कन्जर्भेसन अफ इनर्जी लागु भयो। भन्ने मतलब करेन्ट चाहिँ कति भयो? क्लकवाइज कि एन्टी क्लकवाइज डिरेक्सनमा गयो। ठिक छ। तर अब यहाँ के हुन्छ, जबसम्म यति कुरा एउटा जानकारी गरेर राखौँ, जबसम्म यो यहाँ आइरहेको छ, यहाँ आइन्जेलसम्म चाहिँ करेन्ट कतातिर जाने रहेछ? यताबाट जाने रहेछ। तर जब अब यहाँ ढल्किन थाल्छ नि, एकछिन मेटो ओके, यो मेटो तपाईँले हेर्नु होला। म यहाँ कुरा बुझाउन खोजेको चाहिँ के भने नि, जबसम्म यहाँसम्म आइसक्छ नि, तब करेन्ट यतैबाट जान्छ। जुन अहिले भर्खर हामीले गरेको करेन्ट यतैतिर। किन भन्दा सानो एरियामा म्याग्नेटिक फिल्डहरू तपाईँहरूको त्यो उता गइरहेको थियो, यता जाँदाखेरि धेरैमा एरियामा गयो। त्यसलाई कन्जर्भ गर्नलाई करेन्ट यता गऱ्यो र म्याग्नेटिक फिल्ड त्यसको लेन्सले अनुसार तपाईँहरूकोतिर गर्नु पऱ्यो। उता गइरहेकोलाई यता ब्यालेन्स गर्नु पऱ्यो र कन्सटेन्ट गर्नु पऱ्यो कन्जर्भेसन अफ इनर्जी अनुसार। अब के हो त भन्दा त्यही अनुसार करेन्ट गइरहेको छ। अब के हुन्छ त, यहाँदेखि सपोज यस्तो खालको भइदियो। यस्तो हुने बित्तिकै के हुन्छ त भन्दा एरिया घट्न थाल्यो। एरिया के हुन्छ त, डिक्रिजिङ भइरहेछ। ओके, एरिया इज डिक्रिजिङ। एरिया डिक्रिजिङ, अघि यो फुल थियो, अब एरिया डिक्रिज, यता खाली भयो, यता काम गरिरहेको छैन। एरिया डिक्रिजिङ भएपछि अब के हुन्छ त, करेन्ट चाहिँ यहाँबाट कट्ने बित्तिकै अर्को डिरेक्सनमा घुम्न थाल्छ करेन्ट। अघि के थियो, एन्टी क्लकवाइज डिरेक्सनमा थियो, अब के हुन्छ त, क्लकवाइज डिरेक्सनमा जान्छ। किन भन्दाखेरि अब एरिया घट्न थाल्यो। एरिया अघिसम्म बढ्दै थियो, घट्ने बेलामा अब अघिसम्म यहाँसम्म हुँदाखेरि चाहिँ 15वटा छिरिराखेको थियो भने म्याग्नेटिक फ्लक्स अफ लाइन छिरिरहेको थियो भने अब 12वटा मात्रै हो। 12वटा भएपछि 3टा त गायब भयो। त्यसलाई मेन्टेन गर्नु पऱ्यो। के गर्नु पऱ्यो? अब अहिलेको यस्तो करेन्ट यता होइन, अब चाहिँ के हुन्छ, करेन्ट यता गर्नु पऱ्यो। करेन्ट यता गर्दाखेरि के हुन्छ, त्यो 3 घटिरहेको थियो, 3लाई पनि म्यानेज भयो। 3 यताबाट गइरहेछ, यो थम्ले उता 15 त हुनुपर्नेमा 12 मात्रै भइरहेछ। 3 यसले पनि दिइरहेछ। ओके, त्यही कन्जर्भेसन अनुसार। सो
यतिन्जेलसम्म यहाँ आइन्जेलसम्मलाई एन्टी क्लकवाइज। अब यहाँबाट कट्ने बित्तिकै यता करेन्ट त आइरहेको छ। यहाँ जबसम्म यहाँ फुल यहाँ आउँछ, जबसम्म यहाँ फुल आइपुग्दाखेरि चाहिँ फेरि करेन्ट हुँदैन। फेरि यहाँ आउँदाखेरि क्लक एन्टी क्लकवाइज, फेरि यहाँ पुरै कम्प्लिट एन्टी क्लकवाइज, यहाँ यता जाने बित्तिकै क्लकवाइजमा थाल्छ। र क्लकवाइज जब फुल यहाँ आइसक्छ नि यो पार्टमा, यो जस्तै यो पार्टमा आएपछि यहाँ करेन्ट त हुँदैन, किनभने म एन्टी फ्लाई पनि काटेको हुँदैन। बुझ्नुभयो? बुझ्नुभयो होला? ओके, लास्ट इक्जाम्पल एउटा हेरौँ। इक्जाम्पल नम्बर कति हो? 6 भयो। इक्जाम्पल नम्बर त्यही अहिले जस्तै मानौँ म्याग्नेटिक फ्लक्स लाइनहरू यसरी आइरहेछ। है, अब यहाँ के हुन्छ त भन्दा त्यही कोइल राख्यो, कोइल भित्रै छ, यसमा घुमाउन थाल्यो, यहाँ रेडियस मानौँ आर छ। अब फाइन्ड इन्ड्युस इएमएफ र इन्ड्युस करेन्ट। ल फाइन्ड इन्ड्युस्ड इएमएफ एन्ड इन्ड्युस्ड current, induced current at any time, at any time भन्दैछ। कुनै पनि टाइममा हामीले के हुन्छ, induced EMF and induced current at any time। ओके ओके, एनी टाइम भन्दाखेरि चाहिँ अब हामी सजिलो छ, के गर्नु पर्यो, मानौँ ल फाइ म्याग्नेटिक, अब यहाँ सोलुसनमा जाउँ, म्याग्नेटिक फ्लक्स भनौँ, फ्लक्स कतिखेर फ्लक्स भन्दा एनी टाइममा, एनी टाइम टीमा भनौँ न, कसरी निकाल्ने? ओके यसो गरौँ, फ्लक्स आफ्टर, यसो गरौँ न, यो घुम्दैछ हैन, एट सरी आफ्टर टाइम t, suppose the coil rotates by alpha, मानौ अल्फाले घुमिरहेछ है। अब फ्लक्स निकाल्नु पर्यो। सो फ्लक्स आफ्टर टाइम t फाइ इज इक्वल टु कति हुन्छ, BA cos थीटा, थीटा भनेको चाहिँ अल्फा, BA भनेको कति हो त, अल्फा भनेको के हो त भन्दा ओमेगा इज इक्वल टु थीटा बाई टी हो, मतलब अहिले अल्फा बाई टी, अल्फा इज इक्वल टु ओमेगा टी। सो BA cos ओमेगा टी भयो। अब हामी निकाल्नु पर्ने के, E भनेको इलेक्ट्रोमोटिभ फोर्स डी फाइ बाई डिटी, यहाँ गर्ने हो भने कति हुन्छ त, कसको माइनस एकछिन BA लेखौँ, माइनस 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 ओके माइनस साइन ओमेगा टी, ओमेगा पनि अगाडि जान्छ, ओमेगा पनि अगाडि आउँछ, कसको साइन हुन्छ तर यो ओमेगा पनि अगाडि आउँछ है। यसलाई मिलाउने हो भने कति हुन्छ त, यसो गरौँ, E इज इक्वल टु, अब यो बाहिर निकाल्ने हो भने साइन ओमेगा टी, यसलाई E नट बनाइदिउँ, साइन ओमेगा टी, यो यस्तो खालको एउटा हुन्छ जुन हामी एसीमा पढ्छौँ है। यो एसीमा, एसी भन्ने अल्टरनेटिभ करेन्ट भन्ने टपिक छ, त्यसमा हामी यो कुरा गर्छौँ एसीमा, एसी भन्ने टपिक्समा कुरा गर्छौँ। त्यस्तै करेन्ट पनि हेरौँ, करेन्ट इज इक्वल टु आई इज इक्वल टु कति हुन्छ त, ई बाई आर हुन्छ। ई भनेको यही हो, ओमेगा BA साइन ओमेगा टी का मुनि आर, यसलाई चाहिँ फेरि आई नट मान्ने हो भने साइन ओमेगा टी। यो कुराहरू अल्टरनेटिभ करेन्ट जुन आउँछ यही म्याग्नेटिक फिल्ड्सभित्र घुम्ने क्रममा आउने कुराहरूमा हामी यो डिस्कस गर्छौँ। बडो रमाइलो खालको कुराहरू छ, ठिक छ।
यो खालको हामीले के निकाल्नु पर्यो एउटा इन्ड्युस्ड इएमएफ निकाल्नु कता गयो इन्ड्युस्ड इएमएफ निकाल्नु एउटा चाहिँ वेयर लेख्नु पर्यो है वेयर इन नट इज इक्वल टु ओमेगा बीए वेयर आई नट इज इक्वल टु ओमेगा बीए बाई आर यो चाहिँ लेख्नु पर्यो यो खालको चाहिँ भेट्यो है कुनै टाइममा भनेको अब हामी टाइम 2 मिनेट राख्ने भने 2 सेकेन्ड राख्ने 2 राख्ने 3 सेकेन्ड राख्ने 3 सेकेन्ड 5 सेकेन्ड कुनै पनि टाइममा हामीले किसिमको देख्यौँ ठिक छ ओके आजको लागि हामी यति नै गर्यौँ अब कमिङ क्लासमा हामी अरू टपिक्स लिएर आउनेछौँ है पढ्दै गर्नु होला है त